हामी चाहिँ यहाँनिर अहिले बाइ सेफ सन्तोषाको मिथिलिया थाली खानको लागि जनकपुर सिटीमा आइसकेको छौँ। अरू बेला मैले तपाईँहरूलाई लोकल स्टलबाट आलु थुक्पा मोमो पराठा सबै खाएर भिडियो बनाइसकेको छु, तर आजको भिडियो हुने त खास यहाँनिर थाली खानको लागि आइसकेको छौँ। बाई ग्रेट सन्तोष शाहको थाली खानालाई हामीलाई सबजना रेडी गर्नुपर्छ। यहाँनिर उमा बाबा आमा दीपक पुष्कर मम्मी बाबा र म यहाँनिर चाहिँ नि मिथिलिया थाली पाउँछ सन्तोष शाहको भनेर चाहिँ मैले फुड नेपालको भ्लग हेरेर चाल पाएको। हामीले चाहिँ यहाँनिरको स्पेसल थाली अर्डर गऱ्यौँ होइन, वहाँनिर आएर भन्नुहुँदैछ कि उहाँले भन्नुहुन्छ कि एक एकवटा रोटी अथवा रोटी चाहिँ जति खाए पनि यहाँ कम्प्लिमेन्ट्री हुँदो रहेछ, खाना मन हुँदा रोटी कम्प्लिमेन्ट्री अरे, खाना मन हुँदालाई चाहिँ नि रोटी नान हुन्छ नि कम्प्लिमेन्ट्री अरे कि मैले एक एकवटा ल्याइदिनु भने चाहिँ नभएको तिमीलाई रिटर्न गरिदिउँ न अन्त कम्प्लिमेन्ट्रीमा रहेछ त्यो मलाई। तपाईँहरूलाई अरू कुरा पनि भनिदिउँ, राम्रो कुरा चाहिँ के रहेछ भने नि यहाँ जस्तो हामी चाहिँ टाढाबाट आउने अथवा इन्डियाबाट आउनेलाई अब यहाँनिर हाम्रो फोन नेटवर्क हुँदैन होइन, यहाँनिर कि वाइफाई पनि रहेछ विथ गुड स्पिड राम्रो स्पिडको पनि रहेछ। अब यसरी रेस्टुरेन्टमा खाना खानु जान्छ मलाई त वाइफाई पनि युज गर्नु सक्नु, जस्तो कि म गइरहेको छु यहाँनिर खाना अर्डर गरिरहेको छ हामीले स्पेसल थाली सबै हामी आठैजनाको लागि चाहिँ स्पेसल थाली अर्डर गरेको छौँ हामीले, त्यो खाना आउनु जलसम्मको लागि चाहिँ हामी यहाँनिर चाहिँ नेटको इन्जोय गर्नेछौँ। हाम्रो चाहिँ यहाँनिर अर्डर आइपुगिसकेको छ मिथिलिया थाली भन्दो रहेछ यसलाई होइन, यो चाहिँ 250 रुपिस पर्दो रहेछ नेपाली करेन्सी एनपिआर 250 रुपिस पर्दो रहेछ। यहाँनिर रहेछ के अरे चाखेर भन्छु ल, के हो यो सेवै हो, यो सबै भेज आइटम छ, नाम के हो मलाई थाहा पनि छैन होइन, तर हामीले जुन चाहिँ अब कहाँ म सबै चिन्दिनँ पनि नाम होइन, तर पनि चाखेर भन्छु ल कस्तो छ। एउटा कोक मलाई होला हो, एउटा भयो, यो चाहिँ कम्प्लिमेन्ट्री आउँदो रहेछ। यो के रहेछ चास्का, यो चोखा हो आलु चोखा, यो चाहिँ आलु चोखा पिरो कुन चाहिँ हो, यो क्वार्टर यो क्वार्टर हो, क्वार्टर यहाँ रातो चट्नी पनि रहेछ है, जम खाउँ यो के छ सब्जी चिनिन दामी छ यो आलु, अब खाना खाँदै मलाई कुरा भनिदिइहाल्छु, हामीले अब यति दिन होटेलमा खायौँ घुम्यो होइन जबतिर खाना जाग्यो, यो सन्तोष शाहको रेस्टुरेन्ट खुलेको छ भनेर चाहिँ म एउटा फुड नेपाल भन्ने कि के भन्ने एउटा इन्स्टाग्राम आइडीबाट रिल्स आएको थियो त्यो हेरेर आएको थिएँ, त जुन लेभलको नाम छ त्यो लेभलको चाहिँ अलिक लागेन मलाई, अब अनेस्टली भन्नुपर्दा तर लागेन जुन लेभलको सन्तोष शाहको नाम छ नि अब, तर अब सन्तोष शाह इज ग्रेट मात्र हो, जेनरली अरू पनि धेरै खाना खाँदिनँ कि त्यही भएर मैले खाना खानु सकिनँ सबै हो। यहाँ यत्रोवटा सब्जीमा तपाईँलाई देखाइदिइहाल्नु, 250 रुपियाँमा यतिवटा कुरा पाउँदो रहेछ,
आलु चोखा यो आलुको सब्जी निगुरो र आलु त्यहाँबाट यो कोफ्ता होला सायद यो दाल एउटा त्यहाँबाट यो रुखकटाको सब्जी मिठो थियो रुखकटाको दाना हुन्छ मिठो चुम्पा मलाई यो मात्रै सबैजना मन पर्यो यो सेवा यो होला सायद कि यो सबैजना मिठो आएमा हामी सबैजना यहाँनिर डिनर इन्जोय गर्दैछ अब मलाई लागेको कुरा म भनिहाल्छु सन्तोष शाहको जुन चाहिँ हामीले नाम सुनेर एक्सपेक्टेसन राखेर आएको थियौँ त्यो लेभलको चाहिँ मलाई अनेस्टली भन्नुपर्दा अलिक लागेन तर यो प्राइजमा यतिको पाउनु चाहिँ खत्रै हो दामी हो बेस्ट अब तपाईँहरूलाई मैले यहाँ खाएको मिठो यत्रो बेसी खाएँ अब मलाई पचाउनु साह्रो पर्छ अलिक कोक पनि खाएँ फर्स्ट प्लेसमा त अब यस्तो ठुलो मान्छेको नाम होइन एउटा वर्ल्डको एउटा खतरनाक रेनाउन्ड च्याम्पियनसिप जित्दाखेरि मान्छेको एम्बियन्स अलिकति प्रपर छैन सेकेन्डली फुडलाई चाहिँ अब म चाहिँ देशमा के हो त कम्पेयरै गर्न सक्दिनँ मैले आउट अफ टेन चाहिँ सिक्स मात्रै दिएँ रेटिङ म चाहिँ फोर दिन्छु रेटिङ त्यत्रो खाएर कि तर भाइ यो रेट पनि हो नि त यो रेट पनि हो नि त रेट त हामीले बाटोमा खाएको सोच्नु न तातो रेट त पुरै चिप हो योभन्दा बेसी भयो बेसी होस् तर यस्तो हुँदैन त्यसो भने चाहिँ नि हामी जतिजनाले त्यो सन्तोष शाहजूलाई राम्रोसँगले चिन्थ्यौँ नि हाम्रो रिभ्यूले पनि सायदै तपाईँहरू भिडियो हेर्नेले तपाईँ माइने राख्छ भने चाहिँ तपाईँहरू पनि आउँदा विचार गर्नुहोस् कमेन्ट सेक्सनमा लेख्नुहोस् कि तपाईँलाई कस्तो लाग्यो बा पार्टिकुलरली बा मलाई मात्रै यस्तो लागेको हो कि होइन मलाई त डल्लै मेरो खाना खान पनि सक्छु बाबाले पनि खाना खान सक्छु डल्लै मम्मीले सक्नु भएन उहाँ तिमीलाई कस्तो लाग्यो खाना त लागेन सन्तोष शाह जस्तोको नाम जोडेर चाहिँ हामीलाई खास मिठो लागेन है उसकै आइडिया उसकै टेक्निक्सहरू हो नि त के मिठो लागेन कुन चाहिँ मिठो लागेन अरू चाहिँ मलाई त्यस्तो खासै लागेन यो दाल चाहिँ हो तपाईँहरू पनि कुनै दिन यहाँ आएर खाना खानुभयो भने तपाईँहरूले अब कस्तो लाग्छ तपाईँहरूलाई रेट ओभरअल सबै कुरा होइन रेटिङ्स दिनुहोस् कमेन्ट सेक्सनमा लेख्नुहोस् होइन आजको लागि मेरो भिडियोलाई म यहीँ अन्त गर्दैछु फेरि हाम्रो भेट अर्को भिडियोमा भइहाल्छ अहिलेको लागि बिदा पाऊँ बाई